दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। सेयर टक लिएर हामी फेरि पनि यहाँको सामु उपस्थित भएका छौँ। नेपालको क्यापिटल मार्केटलाई नजिकबाट हामी निहालिरहेका छौँ। नेपालको क्यापिटल मार्केटमा के कस्ता गतिविधिहरू भइरहेका छन्। नेपालको क्यापिटल मार्केट पछिल्लो समय निरन्तर रूपमा घट्यो र यो साता चाहिँ अलिकति सकारात्मक भएर बन्द भएको अवस्था रहेको छ। झन्डै झन्डै 3200 को इन्डेक्समा पुगेको सेयर बजार 2500 इन्डेक्समा झरेर 26-2700 मा पुगेर यो साता चाहिँ बन्द भएको अवस्था रहेको छ। यो बीचमा झन्डै 700 अङ्कको गिरावट आयो र यो गिरावट आउनुमा नियामक निकाय विशेष गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, सेबोन र यी विविध पक्षहरू र त्यसै गरी जुन बैंकहरूले इन्ट्रेस्ट रेट वृद्धि गरे त्यसलाई पनि जुन यो आधार मानिएको छ कि बजार घट्ने र बढ्ने यिनै आधारहरू हुन्। तर नियामक निकायहरूले जसरी आफ्नो प्रभावकारिता देखाउनु पर्थ्यो त्यो देखाउन नसक्दाखेरि अर्थमन्त्री जनार्दन शर्माले जे जस्ता अभिव्यक्तिहरू दिनुभयो, नेपाल राष्ट्र बैंकले 4-12 को क्याप जे ल्यायो त्यो कारणले गर्दा पनि, र अलिकति अगाडि चाहिँ सेबोनले 51 वटा कम्पनीहरूको जे स्टेटमेन्ट निकाल्यो त्यसले चाहिँ नियामक निकायहरू यो पुँजी बजार, यो क्यापिटल मार्केट प्रति सकारात्मक छैनन् भन्ने सन्देश दिएको छ भनेर लगानीकर्ताहरू सशङ्कित र आक्रोशित पनि भइरहेका छन्। लगानीकर्ताहरू बेला बेलामा अनसन बस्छन्, आमरण अनसन बस्छन्, आन्दोलन गर्छन्, नेप्से घेराउ गर्छन्, सेबोनलाई घेराउ गर्छन्। यो किन भइरहेको छ? नेपालको क्यापिटल मार्केट एउटा ठुलो पुँजी बजारको रूपमा स्थापित भइसकेको छ, तर यसलाई सबैले किन सकारात्मक ढङ्गले अघि बढाउन सकेका छैनन्? महत्त्वपूर्ण प्रश्न यहाँ रहेको छ र विभिन्न सङ्गठनहरू पनि खुलेका छन् लगानीकर्ताहरूको। र पछिल्लो समय एउटा सङ्गठन खोलेको छ स्वतन्त्र पुँजी बजार सङ्गठन सङ्घर्ष समिति भनेर। अब यसले चाहिँ के गर्छ र के कस्ता मागहरू रहेका छन् र पुँजी बजार विकासको लागि के कस्ता एजेन्डाहरू रहेका छन्, हामी यिनै सन्दर्भमा आज कुरा गर्छौँ। हामी यसैका एकजना प्रतिनिधि हामीसँग हुनुहुन्छ, आदित्य शिवाकोटीजी, युवा लगानीकर्ता पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँहरू बारम्बार सङ्घर्ष गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ। लगानीकर्ताहरू, अन्य सेक्टरमा लगानी गर्ने लगानीकर्ताहरू त आन्दोलन गर्दैनन्। यो पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ अलिकति बजार घट्न हुँदैन, सेबोन घेर्न जानुपर्ने, त्यसै गरी मिडियामा आउनुपर्ने, होइन, आफ्ना अभिव्यक्तिहरू राख्नुपर्ने। यो किन रहेछ? नियामक निकायलाई गाली गरिराख्नुपर्ने। इन्भेस्ट गरेपछि त रिटर्न हुन पनि सक्छ, त्यसमा लस हुन पनि सक्छ नि, होइन? बेसिकली सर यसमा चाहिँ अब हामीले मार्केटलाई कसरी हेर्छौँ, मार्केटलाई हेर्ने नजरिया चाहिँ हाम्रा नियामक निकायहरूको कस्तो छ त्यसमा डिपेन्ड भएर मात्र हामी सडकमा जान्छौँ। जसरी हाम्रो संरक्षणका लागि, यो बजारको सुधारका लागि भनेर चाहिँ नियामक निकायहरू जसरी बसेका छन्, उनीहरूले नै चाहिँ बजारलाई बार घातमाथि घात गरिसकेपछि हामी लगानीकर्ताहरूसँग अब विकल्प सर घातमाथि घात कसरी? अब त्यसरी नै जाउँ न, हामी बिस्तारै जाउँ, होइन? के घात गर्यो नियामक निकाय? कुन नियामक निकायले के गरेर घात भयो भन्नेतिरबाटै जाउँ न, स्पष्ट हुँदै जाउँ न हामी। जसरी अब 51 वटा हाम्रा कम्पनीहरूलाई जसरी लिस्टिङ गर्यो, यो चाहिँ नराम्रो छ यो भनेर जसरी यी कुराहरू आए, त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्कले पनि अब जुन 4-12 को क्याप लगाउने एउटा काम गर्यो, जसले चाहिँ बजारको सेन्टिमेन्ट बजारले क्रमशः लुज गर्दै गइरह्यो। र 4-12 है? हजुर, 4-12 त लगानीकर्ताहरूले पनि त मिसयुज गरे नि त, होइन? लोन लिएर नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्न त्यो थियो भनेदेखि त, होइन, यो एउटा समय जसरी मिसयुज भयो भने सर्कुलर जुन भयो भने छ, लोनहरू रिसाइकल जुन भयो भने छ, त्यो हुने छ भने त 4 करोड 12 करोडमा पनि त मान्छेहरूले मिसयुज गरिरहेछन् नि त। जुन एउटा लिमिट लगाइदिने काम भएको छ, जुन यो 4-12 कुन समयमा ल्याइयो? जब मार्केट चाहिँ अल टाइम हाईमा भएको बेलामा, 3200 मा सेलिब्रेट गरिरहेको बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 4-12 ल्याउनु कतिको सही थियो? 4-12 को मिसयुज, 4-12 जुन बेलामा चाहिँ लगानीकर्ताहरूलाई, स्पेसली ठुलो लगानीकर्ताहरूलाई घरमा बोलाइ ब्याङ्कहरूले चाहिँ आफ्नो गुजारा चलाउनको लागि चाहिँ उनीहरूलाई घरमा बोलाइ लोन दिएका छन्। त्यो टाइममा जसरी मार्केट तलै हुँदाखेरि पनि त यो कुरा विचार गर्न नसक्ने, त्यो त नेपाल राष्ट्र ब्याङ्कको कमजोरी नै हो नि त। जसरी अल टाइम हाईमै पुगिसकेपछि चाहिँ त्यो नीति ल्याउनु पर्ने, उसो भए 1100 मा किन नल्याएको, 1800 मा किन नल्याएको? जब 3200 मा चाहिँ मार्केट पुगिरहेर जनताहरूको एउटा अल टाइम हाई भनेको त मान्छेहरू अलिकति डाइलिमामा हुने, अब के हुन्छ कस्तो हुन्छ भन्ने सोचमा भइरहेको बेलामा चाहिँ अनि राष्ट्र ब्याङ्कले त्यही बेला हो त 4-12 ल्याउने। उहाँले हो कि आदित्य सर संयोग हो? नो सर, संयोग भने कसरी संयोग भन्न मिल्छ सर त्यसलाई? होइन, पहिला 1100 मा पनि त नेप्से थियो नि त। जसरी झरेको जुन बेला लोन दिने बेलामा यसको
एउटा फल्टहरू के हुनसक्छ, यसको मिसयुज कसरी हुनसक्छ, त्यति त उहाँहरूले रिसर्च गरेर ल्याउनु पर्यो नि, होइन र? त्यो बेलामा चाहिँ केही नराख्ने, अनि जब 3200 मार्केट पुगिसकेपछि चाहिँ अब अल टाइम हाईमा भएको बेला चाहिँ त्यो मार्केटप्रति भएको उहाँहरूको एउटा नेगेटिभ सेन्टिमेन्टको चाहिँ त्यो रिजल्ट हो। जसरी त्यो 4-12ले ल्यायो, म यसलाई यसरी लिन्छु सर। नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजार बढेको देख्न सक्दैन, यहाँको सिधा कुरा हो। अहिलेको स्थिति हेर्दा डेफिनेटली त्यही देखिरहेको छ, उहाँहरूले देख्न सक्नुहुन्न। देख्ने त्यो थियो भनेदेखि उहाँहरूले बढ्दाखेरि अब अझ राष्ट्र ब्याङ्क अरू नियामक निकायहरू बढ्दाखेरि उहाँहरूको विज्ञप्ति आइहाल्छ, नेप्से 100 अङ्क माथि जानु हुँदैन, अब सतर्क रहनु होला, सावधान रहनु होला, अनि यो कम्पनीहरूको यस्तो गर्नु होला, त्यस्तो गर्नु होला भनेर उहाँले एकदमै त्यो एलर्जिक हुन्छ नि त, मार्केट बढेको देख्दा एलर्जी हुने जस्तो चाहिँ एलर्जिक भावनाले चाहिँ उहाँहरूले त्यो विज्ञप्तिहरू निकाल्न थाल्नुहुन्छ। अनि जब नेप्से 700 घट्दाखेरि खोइ 7, खोइ हाम्रो नेप्से, अनि त्यसपछि खोइ अरू नियामक निकायहरू, त्यो नियामक निकायले घटाइदिया हो र डिमान्ड एन्ड सप्लाईले यहाँको बजार यहाँले डिमान्ड गर्नुहुन्छ, यहाँले सप्लाई गर्नुहुन्छ, यहाँको यहाँसँगै निहित रहने कुराहरूलाई ठिक छ, कुनै कुनै एउटा नीति यस्तो होला, पोलिसी यस्तो होला जसले ठ्याक्कै इम्प्याक्ट पार्छ, ती कुराहरूमा त हामीले पनि अब्जेक्सन राख्नु स्वाभाविक हो। तर जब जब बजार बढ्यो यहाँहरू खुसी हुनुहुन्छ, कमाउनुहुन्छ, जब जब बजार घट्न थाल्यो अनि आन्दोलन गर्नुहुन्छ। यो सर आरोप मात्र हो, किनभने हामीले जसरी आन्दोलन सुरु गरेका थियौँ एउटा मार्केटका समसामयिक विषयहरू, जुन तमाम विद्यमान समस्याहरूलाई लिएर ल इन्क्लुजिभ, यहाँ हाम्रो आन्दोलनमा हामीले राखेका मागहरू कोही एउटा समुदाय, एउटा सम्प्रदाय र एउटा लगानीकर्ताको लागि राखेको माग होइन यो, र यो कसैलाई यो देवत्वकरण गर्न पनि हामीले कुनै आन्दोलन गरेका छैनौँ। जसरी मार्केटमा रहेका समस्या, यसमा 10 किता कारोबार गर्नेदेखि 10 लाख किता किन्ने सम्मका सम्पूर्ण यो देशका जुनसुकै ठाउँ, जुनसुकै भूभाग र फोरममा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरूको पनि माग समेटिएको हाम्रो आन्दोलन छ। र हजुरले जसरी कुरा गर्नुभयो कि मार्केट घट्या बेला हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ, बढ्या बेला साइलेन्ट, यो कुरा म हजुरलाई अवगत गराउन चाहन्छु कि जुन दिन मार्केट 100 अङ्कभन्दा बढी बढेको थियो त्यस दिन हामी एनआरबीलाई विज्ञप्ति बुझाउनको लागि बालुवाटारमा हामी आन्दोलनमा थियौँ सर। र त्यसै गरी पछिका समयमा पनि मार्केट बढोस् घटोस् निरन्तर रूपमा हामी माइती घर मण्डलामा हुन्छ अथवा हामी धितोपत्र बोर्डको अफिसमा हुन्छ, हाम्रो माग र हाम्रो पुँजी बजारको सुधारका लागि हामी निरन्तर हामी यो फिल्डमा नै छौँ सर। हामीले आन्दोलन छोडेको र यो बजारमा बढ्दाखेरि हामी साइलेन्ट हुने र घट्दाखेरि भन्ने छैन। बजार अहिले नै बढिरहेछ, म यहाँ पनि त आएको छु नि सर। बजार कहाँ अहिले बढ्या छ? अल टाइम हाई भएको बेलामा अलिअलि 100-200 अङ्कको करेक्सन तलमाथि हुँदा भन्न खोजे होइन। मैले यहाँहरू 1100-1200 अङ्क झऱ्यो भने, इन्डेक्स तल आयो भने चाहिँ आन्दोलन गर्ने, सेबलले यस्तो गरेन उस्तो गरेन भन्ने, अनि इन्क्रिजिङको बेलामा चाहिँ आनन्दसँग घरमा बसेर टिएमएस चलाउने र रिटर्न खाने गर्नुहुन्छ भन्न खोजे मात्रै हो। 100 अङ्क बढ्दा किन गर्नु भएन, त्यो स्टप गर्नुभयो भन्न खोजे होइन क्या। एउटा समग्रमा सिनारियो त्यस्तो देखाउनुहुन्छ कि यहाँहरू? होइन सर, यस्तो व्यथिति त अब नेपालको व्यथिति त बजार बढ्दा पनि त थियो होला भन्न खोजे। म त्यही भन्न खोज्छु सर। एउटा कस्तो हुन्छ भने हजुर एकजनालाई लागेर होइन, म एकजनालाई लागेर हुँदैन। स्पेसली अझ के छ भनेदेखि हाम्रो नेपाली कल्चर के बसिसकेको छ भनेदेखि गरोस्, राम्रो काम हुनुपर्छ, तर अरूले गरोस् म गर्दैन, म सडकमा पनि आउनु हुँदैन, म अरू पनि गर्नु हुँदैन, तर मार्केटलाई माया नगर्ने मान्छे कोही पनि छैन सर। यो हामीले एउटा मिसकन्सेप्सन राख्नु हुँदैन। मलाई पनि मार्केटको माया छ, अर्कोलाई पनि छ, अर्कोलाई पनि छ। तर के हुन्छ भन्दाखेरि जब एउटा कुरा है सर, यो जुन 4-12 भनेको त्यो अन्तिममा जसरी एउटा रिजल्ट त्यहाँबाट देखिन थाल्यो, सबैजनालाई एउटा अब चाहिँ हुँदैन है भन्ने एउटा चाहिँ नियामक निकाय हाम्रो एनआरबीको 4-12 को जुन क्याप आयो, त्यसपछि चाहिँ जनताहरू अलिकति आक्रोशित भाउन् सर। यसमा म मात्र आक्रोशित भएन, अरू मात्र भएन, व्यक्ति त जसरी पहिल्यैदेखि थियो नि सर, होइन र? जसरी हाम्रो सर्ट टर्म क्यापिटल गेन ट्याक्स बढाइयो, तर त्यसले नै बजार घटाउनु पर्ने कुनै आधार थिएन, किनकि यति धेरै ठुला लगानीकर्ताहरू थिएनन् कि 4-12लाई ठ्याक्कै प्रभावित गर्ने केही मात्र भनेर स्टेटमेन्ट पनि आयो नि त फेरि। होइन सर, यो यसरी बुझ्न जरुरी छ कि सर, जसले स्योर लोन लिएछन् होइन, अब सङ्ख्यामा भन्दा पनि उहाँहरूबाट आउने सप्लाईलाई रिटेलरले थेक्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो क्या सर। जसरी ब्याङ्कहरूले के गरे सर, त्यो टाइममा पहिला अब घरमा बोलाएर लोन लिए, पछि अब बेच भनेपछि उहाँहरूलाई बेचाउन चाहिँ इनसाइड रूपमा चाहिँ उहाँहरूलाई प्रेसर दिने ब्याङ्कहरूले आफ्नो पैसा उठाउनको लागि। मार्केटमा त सर जसरी भनिन्छ, जो पछि छिर्या छन्, जसले हाम्रो बानी के छ, सानो लगानीकर्ता, यो ठुलो लगानीकर्ताको लागि होइन नि सर। सानो लगानीकर्ताहरूको हाम्रो बानी के हुन्छ, हामी जब नेप्से बढ्न थाल्छौँ अनि हामी किन्न थालिरहेको हुन्छौँ। जसरी बढिरहेको थियो त्यो अल टाइम हाईमा म्याक्सिमम फसेको भनेको सर सानो लगानीकर्ताहरू नै छन् होइन। अनि त्यो हुँदाखेरि जब त्यो क्याप लगाइयो र उहाँहरूलाई प्रेसर दियो, अब सप्लाई त आउँछ नि सर। पहिला ऋण त लि भन्ने, अनि पछि तिर भनेर उहाँहरूलाई प्रेसराइज गरिसकेपछि त जतिजनाले छन्, जतिजनालाई सर्टेन ग्रुपलाई, सर्टेन जेसुकैलाई होस् सर होइन,
तर जसरी एउटा सप्लाई आइसकेपछि त्यही अनुसारले एउटा मार्केटमा त्यही सिचुएसन पनि त क्रिएट हुन्छ नि त। उहाँहरूले बेच्नुहुन्छ, सप्लाई आउँछ, त्यो सप्लाईलाई को रिटेलरले थ्याक्ने, प्लस जसरी 4-12बाट एउटा सबैमा नेगेटिभ सेन्टिमेन्ट त गयो नि त सर। अब प्यानिक क्रिएट त भयो नि त। अब 4-12को क्याप लगाइदियो, अब एकदम त्यस्तै खालका अब अभिव्यक्तिहरू पनि आउन थाले सबैजना। अर्थमन्त्रीको अभिव्यक्ति हजुर, मैले त्यसलाई इङ्गित गर्न खोजेको हो। जसरी अब नबोल्नु भने छ सेयर बजारको बारेमा पनि भनिदिनु भयो है। हजुर, उहाँले त्यो गर्नुभयो। त्यो भइसकेपछि के भयो त, सप्लाई त आउँछ नि त सर मार्केटमा, प्रेसर। मैले ऋण लिएको छु, पहिला मलाई घरमा बोलाएर ऋण दिएको छ, पछि देखिँदै बनाएपछि त त्यही अनुसारको सप्लाई आउँछ र त्यसलाई रिटेलरहरूले थ्याक्न सक्ने अहिले हाम्रो नेपाल सेयर मार्केटमा त्यो सिनेरियो छ कि छैन सर? तर ठुला लगानीकर्ताहरूले बाहना मात्रै खोजिरहेको हुन्छन् रे के। यस्तै नियामक निकायले ल्याउने बाहना, बजारमा विभिन्न बाहना खोजेर आफूलाई नाफा भइसकेपछि चाहिँ नि सप्लाई दिएर आफू चाहिँ बाहिर निक्लिने बाहना हो 4-12 पनि भन्छन् कि कतिपय लगानीकर्ता हो सर। यो जसरी यो नियामक निकायहरूले यो ल्याए, ठुलाले भन्छन् यो गर्छन् होला सर, त्यही त हुनु भएन सर। कुरा यहाँ ठुला लगानीकर्ताको होइन सर। कुरा भनेको हाम्रो के छ भने मार्केट चाहिँ एउटा फ्रीली चल्नु पर्यो, जसमा चाहिँ नियामक निकायका मान्छेहरू जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरू चाहिँ कसैको कठपुतली बनिनु भएन क्या। होला कसको कठपुतली बने आदि जसरी उहाँहरूको अब देखिरहेछ त सर, जब मार्केट अब घटाउनका लागि त्यो गर्ने अनि किन घटाउने, कसलाई फाइदा हुँदो रहेछ यो मार्केट घटायो भने? अब नत्रदेखि त्यस्तो थिएन भनेदेखि त सर उहाँहरूले यो गर्न जरुरी छैन नि सर। हाम्रो ट्याक्स तिरेका छौँ नि होइन, छौँ सर। यो बजार घट्दाखेरि अर्थ मन्त्रालयलाई फाइदा हुन्छ, सेबुङलाई फाइदा हुन्छ, नेप्सेलाई फाइदा हुन्छ, ब्रोकरलाई फाइदा हुन्छ, हुँदैन नि? हुँदैन सर। तर यहाँ के देखिरहेछ भने लगानीकर्ता मात्रै लसमा जान्छन्। हजुर, कसैलाई फाइदा छैन। तर किन त पुँजी बजारप्रति नेगेटिभिटी रहेछ त यी नियामक निकायहरूको? यहाँले त सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, कुराकानी गर्नुभयो होला, अलिकति बुझ्नुभयो होला नि है। उहाँको मेन कुरा भनेको त सेन्टिमेन्ट के सर। मलाई तपाईँ मन पर्दैन भनेपछि मन पर्दैन भनेको जस्तो चाहिँ उहाँहरूको चाहिँ एउटा सेयर मार्केटप्रतिको चाहिँ एउटा अभिव्यक्ति देखिरहेछ क्या सर। त्यो हुँदाखेरि यसमा त अब हेर्नुहोस् न सर, यो अर्थ मन्त्रालय, अर्थमन्त्री र हाम्रो गभर्नरमा मात्र नजाउँ होइन। जसरी हाम्रो यहाँहरू राजीनामा उहाँकै माग्नुहुन्छ, महाप्रसाद अधिकारीलाई राजीनामा अब सर महाप्रसाद अधिकारी भनेको त एउटा पदमा रहिसकेपछि उहाँको एउटा जिम्मेवारी के त सर? उहाँले चाहिँ अब जवाफदेहिता भन्ने उहाँको के छ त? उहाँले एउटा एक्सप्लेनेसन त दिनु भएन नि सर। उहाँले चाहिँ ल्याइदिने अनि त्यसपछि उहाँलाई त भेट्नसम्म टाइम नहुने सर। एउटा विज्ञप्ति बुझ्नसम्म टाइम नभएर त्यसलाई फलोअप गरेको खोइ जनता सर। डेमोक्रेटिक कन्ट्रीमा जनता चाहिँ दिनका दिन चाहिँ गएर माइती घर मण्डलामा उभिनुपर्ने, अनि त्यसपछि हामी आमरण अनसनसम्म बस्न हामी जानुपर्ने। त्यति गर्दा पनि उहाँहरूको ध्यान खै त? उहाँहरूले त्यो आफूले गरेको कामलाई जस्टिफाई गर्न खोज्नु भएको खै त? सानो कुरा ल्याउँदा पनि पहिला एउटा रेकी गरिन्छ नि त सर, कि योबाट के हुन्छ कस्तो हुन्छ भनेर। अरू अन्य लगानीकर्ताहरू जो छन् उहाँहरूका पनि एउटा चिन्तनहरू के छ, कस्तो छ, समस्याहरू लिने गरिन्छ। यसमा खै त सर? अनि उहाँले चाहिँ जेरो जिम्मेवारी देखाइसकेपछि त उहाँलाई सेयर मार्केट मन नपरेको भन्ने बाहेक त अब हामीले भन्न अभिव्यक्ति दिन के बाँकी रह्यो त सर? अनि प्लस अर्को कुरा म जोड्न चाहेँ, जसरी हजुरले भन्नुभयो घट्दा कसैलाई फाइदा छैन, घट्दा लगानीकर्तालाई घाटा छ, र त्यति हुँदा पनि उहाँले अब किन चाहिँ हेट गर्नुहुन्छ भन्ने कुरा हेट लभको होइन सर। यो उहाँले के गर्दै हुनुहुन्छ त्यो देखिनु पर्यो क्या सर। यो 4-12को कुरा त अघि नै मैले जस्टिफाई गरिदिइसकेँ होला सर। दीर्घकालीन लगानीकर्तामा दीर्घकालीन रूपमा लगानीकर्ताको लागि त्यो राम्रो होला सर होइन। यसले मार्केटमा रहेका केही व्यतिथिहरूलाई रोक्छ। तर ल्याउने समय सर, त्यो ल्याउने समय ठिक। तर उहाँहरूको अभिव्यक्ति मुख्य रूपमा के छ भने आदित्य सर, यो जसरी बढेको छ यो अस्वाभाविक तरिकाले बढेको छ भन्ने चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बुझाइ छ के। यति कुरा चाहिँ डिक्लेयर देखिन्छ। यो अस्वाभाविक थियो। गत साउनदेखि अहिलेसम्मको इन्डेक्सलाई हेर्ने हो भनेदेखि निकै धेरै इन्डेक्स वृद्धि भयो होइन। 3200 पुग्यो, 1100को इन्डेक्स भनेपछि अस्वाभाविक थियो। यति सर्ट टर्ममा यो बढ्नु हुँदैन थियो, यसले साना लगानीकर्ताहरूलाई असर गर्न सक्छ भनेर उहाँहरू अलिकति बढी सचेत भएको भन्ने मानसिकताबाट पनि सोचेको हो कि उहाँहरूले भन्ने मात्रै हो। अब त्यो सचेतकै कुरा गर्नुहुन्छ भने त हजुरले उहाँले 1100बाट 3200 पुगाइदिनु भयो। 3200बाट एक महिनाको हाराहारीमा चाहिँ लगभग 700 अङ्क हाम्रो मार्केट गिर्दाखेरि उहाँहरूले त्यो खोइ बुझ्नु भएको होइन सर।
अनि प्लस कुरा वृद्धि नहुने हो र सर वृद्धि नै अस्वाभाविक थियो कि थिएन भन्ने मेरो सवाल यहाँलाई के लाग्छ त्यो वृद्धि स्वाभाविक थियो स्वाभाविक र अस्वाभाविकको कुरा कसरी आउँछ भने सर मार्केटलाई उहाँले कसरी हेर्नु भएको छ सर हिजो नेटवर्क बराबर नै प्राइस भएका कम्पनी हिजो जति नेटवर्क थियो त्यति सेयर प्राइस हुँदाखेरि पनि त मार्केट त चलिरहेको थियो नि त सर अब त्यही सेयरहरू चाहिँ अहिले लगानीकर्ताहरूको एउटा इम्प्रेसन हो होइन कोभिडको टाइम आयो उहाँहरूले अब एउटा सेयर मार्केटप्रतिको अलिकति इन्फर्मेसन पनि अलिक बढी रिले हुन थाल्यो सोसियल मिडियाहरूले गर्दाखेरि र जसले पनि यो लगानी गर्न अब सेयर मार्केटको सर सबै कुरा बेफाइदा मात्र छैन नि त जसरी उहाँले देख्नुहुन्छ होइन वृद्धिमा जाउँ थोरै फोकस हौँ आदित्य सर वृद्धि स्वाभाविक थियो कि अस्वाभाविक थियो मलाई यति कुरा बताइदिनुहोस् स्वाभाविक यहाँ सङ्घर्ष गर्नुहुन्छ महाप्रसाद अधिकारीसम्मको राजीनामा माग्ने हैसियत राख्नुहुन्छ माइतीघर मण्डलामा बारम्बार आन्दोलन भइराखेको छ अब बताइदिनुहोस् यो स्वाभाविक थियो कि अस्वाभाविक थियो 1.5 वर्षको यो वृद्धि अनि त्यसपछि हामी अघि बढाउँला अब जसरी अब अस्वाभाविक त म भन्दिनँ किनभने सेयर मार्केटमा इन्क्लुजिभनेस कति त्यो स्वाभाविक थियो भने 3200बाट 2500मा आउनु पनि स्वाभाविक हो हामी यसरी लिनुहोस् किनकि वृद्धि अस्वाभाविक तरिकाले हाइली जान्छ भने त्यही अनुसारको तपाईँले जब आफूलाई नाफा छ भने सप्लाई दिनुहुन्छ होइन सेयर मार्केटको त्यति एउटा प्रिन्सिपल 2000 इन्डेक्समा किनेको एउटाले 3200 इन्डेक्समा दिएर सप्लाई दियो 2600 इन्डेक्समा सप्लाई दिँदा पनि त उसलाई 600 इन्डेक्सको नाफा छ नि उसले दियो त सप्लाई त्यो पनि त स्वाभाविक हो नि त्यसो भए होइन सर यसमा हजुरले अब कुन हिसाबले कुरा गरिराख्नु भएको छ भन्ने कुरा हो क्या सर अब 3200बाट हो सर मार्केट 2400 आउनु त्यो पनि स्वाभाविक हो तर नियामक निकायले मार्केटलाई ह्याम्पर गर्नु हुँदैन मैले 2000मा किनेर 3200मा बेच्न पाएँ मैले हजुरले किन्नु भएको छ बेच्न पाउनु भयो तर जसरी नियामक निकायले एकपछि अर्को बजार बढ्यो है भन्दा घट्यो है भन्दा खै त हिजो 100 रुपियाँमा आइपिओ खोलेका कम्पनीहरू 50 रुपियाँ पुग्दाखेरि उनीहरूलाई सेक्युरिटी खोइ नेपालमा मात्र यस्तो हुन्छ सर फोरेन कन्ट्रीहरूमा केसम्म गर्छ भने जब मार्केट घट्यो जनताको पैसा जसरी मार्केटको क्यापिटलाइजेसन घट्दै जान्छ उहाँ सरकारले नै त्यहाँनिर मार्केटमा पैसा इन्जेक्ट गरिदिन्छ सर त्यो मार्केट त्यो अनुसारले रेगुलेट होस् जनताहरूको सेन्टिमेन्ट जुन एउटा मार्केटप्रतिको कन्फिडेन्स नघटोस् भन्नलाई फोरेनमा त्यसो गरेर हुन्छ नि नेपालमा चाहिँ 100 अङ्क बढा देख्न नहुने उहाँहरूले 200 अङ्क बढा देख्न नहुने उहाँलाई विज्ञप्ति निकाल्न हतार हुने होइन 2000 अङ्कै बढ्यो 2000 अङ्क बढ्दा पनि होइन बिचबिचमा नि त्यो भयो नि त सर बजारप्रतिको एउटा नकारात्मक क्यापिटल गेन ट्याक्सलाई चाहिँ सर्ट टर्म क्यापिटल गेन ट्याक्सलाई 5%बाट 7% पुर्याउन चाहिँ उहाँहरूलाई हतार हुन्छ होइन किन भयो त सर त्यो बाहिर कन्ट्रीहरूमा त 0% हुन्छ सर लङ टर्म क्यापिटल गेन ट्याक्स कतिपय देशहरूमा त्यो पनि सिस्टम छ सर हामीले त्यो माग्छौँ नि त उहाँहरूले चाहिँ जसरी शपथ खानुभन्दा पहिला चाहिँ मैले अर्थमन्त्रीकै कुरा गरेँ उहाँले शपथ खानुभन्दा पहिला चाहिँ के भन्नुभएको थियो सुरुमा म सेयर मार्केटलाई म केही नराम्रो हुन दिन्न सेयर मार्केट प्रति हामी एकदम सकारात्मक छौँ भन्ने जस्तो बढाउँछु भने त होइन नो सर त्यो भने बढाउँछु इन्डेक्स बढ्नै पर्छ घट्नै दिन्न अर्थमन्त्री जनार्दन शर्माले अब 16 महिना चलाउनु होला 16 महिना चाहिँ इन्डेक्स वृद्धि भइराख्छ म हुन्जेल भने त होइन नि यहाँहरूको डिमान्ड र यहाँहरूको सप्लाईले दिने चिजलाई त उहाँले असर गर्न सक्नुहुन्न यो मैले भन्न खोजेको कुरा मिसइन्टरप्रेट नहोस् सर होइन मैले के भन्दैछु भनेदेखि उहाँलाई जसरी बजार बढाइदिनु परेन सर कसैले बजार घट्छ बढ्छ त्यसमा हाम्रो कुनै विमति होइन सर त्यो टाइम त्यस्तो थियो जनता त्यतिखेर एकदमै आक्रोशित भयो नियामक निकायको बार हो नि त सर मैले जसरी विगतका घटनाहरू पनि त हजुरलाई बताउँदैछु त्यो टाइम भयो तर अर्थमन्त्रीले जसरी एउटा केयरलेसनेसवाला अभिव्यक्ति पनि त दिनुभयो नि त अनि त्यति मात्र नभई जसरी हामी भेट्न भनेर अर्थमन्त्रीलाई हामी गयौँ जाँदाखेरि हाम्रो अब लागिबस्नु भएको उहाँ हुनुहुन्छ भनेदेखि उहाँलाई मलाई लगानीकर्तासँग भेट्न फुर्सद छैन भन्ने अभिव्यक्ति उहाँबाट आएको छ अर्थ मन्त्रालयमा भनेपछि उहाँ कसका लागि त्यहाँ हुनुहुन्छ लगानीकर्ता चाहिँ केही पनि होइनन् यिनीहरू चाहिँ जुवै खेलिरहेछन् जुवा गर्दा उहाँले बनाउँदै हुनुहुन्छ नि त यसरी जसरी बार बजारमा हमला हुन्छ नि त जुवा घर त उहाँले बना जस्तो भइरहेछ नि त सेयर बजार भनेको पहिला पनि एकचोटि जुवा घरवाला त किस्सा त एकदम फेमसै भएको थियो होइन त्यसले बजार यसरी बुझ्नुपर्छ कि सर एउटा जिम्मेवार ठाउँमा बसेको मान्छेले बोल्दा कति फरक पर्छ उहाँ बाटोमा हिँड्ने यतिकै तपाईँ हामी जस्तो भनौँ होइन अझ सामान्य मान्छे त होइन नि त उहाँले बोलेका कुराले जनतामा के फरक पर्छ र उहाँले के काम गर्दै हुनुहुन्छ हामीले अर्थमन्त्रीलाई होस् अथवा अरू नियामक निकायका प्रमुखलाई होस् बजार बढाइदिएर 5000 पुर्याइदेऊ त भने होइन सर यसो गरौँ न नीति नै बनेर आइसक्यो भने त त्यसले प्रभाव पार्नु पर्यो ल 4/12ले किनकि नीति बन्यो नेपाल राष्ट्र बैंकले एक खाले पोलिसी लिएर आयो त्यसले प्रभाव पार्यो बजारलाई तर अर्थमन्त्रीले सामान्य अभिव्यक्ति कहाँ गएर के बोल्दैका भरमा यहाँहरू चाहिँ किन सप्लाई दिनुहुन्छ त
यही त हो सर, मार्केटमा हामीले बिल्डअप गर्न खोजेको कुरा कन्फिडेन्स छ सर मार्केटमा। जबसम्म सर नीति त होइन नि त। कसैले ल बेलुन भरिएको त्यसले भन्दै गर्छ हामी आफ्नो चाहिँ डिमान्ड सप्लाईमा हामी आफू अडिक छौँ भनेर लगानीकर्ता पनि जान सकेका छैनन् नि, होइन? यो त यही त सर मेन पोइन्टै यही त हो। जसरी उहाँहरू त सेन्सिटिभ हुनुहुन्छ नि त, नयाँ लगानीकर्ता आउने क्रममा यो बजार विस्तार हुने र बजार चाहिँ एउटा स्टेबल हुने अहिले फेजमा छौँ सर हामी। हिजो 1 लाखजना पनि कारोबार नगर्ने मार्केटमा अहिले हाम्रो 42-43 लाखजना त डिम्याट होल्डर छन् र सर सेकेन्डरी मार्केटमा पनि 8 लाख 9 लाखजनाले एक्टिभली ट्रेड गरिरहेछन् र यो सङ्ख्या निरन्तर बढ्दो क्रममा छ। यसलाई जसरी पहिला पनि त भएको छ नि सर, एउटा मात्र कुरा होइन नि, यहाँ 4-12 मा मात्र फोकस गराइएर यसलाई त्यो हिसाबले एउटा के भन्ने चाहिँ ट्रान्सफर्म गरियो क्या जनताहरूमा। 4-12 को लागि आन्दोलन, बजार घटेर आन्दोलन, त्यहाँनिर सर हाम्रो अरू 17वटा बुँदा पनि त छ नि सर, होइन? यसलाई चाहिँ किनभने ठुला लगानीकर्ताको लागि मात्र गरे होइन नि सर। जसरी 4-12 ठुलाकै लागि थियो त कसरी सानालाई पनि इम्प्याक्ट परेको छ यो कुरा त मैले भनिसकेँ। यसमा जुन मैले कुरा गर्दैछु मेरो मेन पोइन्टको कुरा के हो भनेदेखि अहिले 8 लाख पुगेका छन् र बजार बढ्दो क्रममा छ। तर अहिले के बुझ्नुहोस् भने एउटा विकटमा बसेको कुनै म जस्तै एउटा केटा होइन, उसले आफूले डिम्याट अकाउन्ट त अब ब्याङ्कबाट खोल्ला होइन, उसले आफूले भरेको 10 किता सेयर उसको 20 किता सेयर बेच्नलाई अहिले कति गाह्रो छ हजुरलाई थाहा छ? जहाँले ब्रोकर लाइसेन्सको कुरा उठाउनु खोज्नु होइन, ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर योभन्दा अघिका सङ्गठनहरूले पनि सेबोनमा, अर्थ मन्त्रालयमा र नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो चाहिँ माग राखिसकेको अवस्था छ होइन। यहाँको पनि त्यही माग अहिले छ होइन। अब यो ब्रोकर लाइसेन्स दिएपछि समस्या समाधान हुन्छ? समस्या समाधान हुन्छ नि सर। अब किन हुँदैन त, मार्केटमा मान्छे इन्फ्लुएन्स त गराउन सकिन्छ नि त। अनि यो चाहिँ कम्पिटिसन त होइन नि त, उनीहरूले यो माग राखे हामी त्यो त पहिला नै कार्यान्वयन भइसक्यो हो। जुन 58 बुँदे सहमतिमा छ यसमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा सहमति पहिल्यै भइसक्यो, त कार्यान्वयन किन नगरे त? जसरी हजुरले इङ्गित गर्न खोज्नुहुन्छ कि एकदम पोजिटिभ सेयर मार्केटका एउटा रेगुलेटरी बडीहरूले उहाँहरूले कार्यान्वयन गर्नु भएको खै त? अहिले जुन 50-55वटा ब्रोकर छन्, पहिला जतिलाई थियो अहिले त्यतिलाई त्यो ब्रोकरले धान्न सक्छ? फोन नउठ्ने, उहाँहरूको टाइममा कोल्याट्रल उहाँहरूले लोड नगरिदिने, हामीले सेयर बेचेका पैसा उहाँहरूले नहालिदिने टाइममा, त्यो समस्या त मैले मात्र भोगेको समस्या होइन नि सर। सबैमा यो समस्या आइरहेको छ त। उहाँहरूले त्यो विचार गर्न त्यहाँ बस्नु भएको छ कि उहाँहरू तल भत्ता मात्र पचाउन बस्नु भएको छ? उहाँहरूले हेर्ने यही हो त। उहाँहरू के को लागि हुनुहुन्छ त सर? कन्ट्रोल गर्नलाई, यो चाहिँ उहाँहरूले जस्तो मनलाई त्यस्तै छडी घुमाउनलाई त बस्नु भएन नि त सर। किन रहेछ यो ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन हिचकिचाएको थाहा पाउनु? यसमा प्रपर सिन्डिकेटिङ देखिरहेछ सर अहिले मेरो पर्सनल भ्यूमा। ब्रोकरहरूको सिन्डिकेटिङ, 50 जना ब्रोकरले रोकियो यत्रो क्यापिटल मार्केटलाई, 21 अर्बको कारोबार गर्ने क्यापिटल मार्केटलाई। यसमा खेल ठुलो हुन्छ सर। जसरी उहाँहरूले त प्रपर अहिले त ब्रोकरहरूलाई त के छ, उहाँहरूकै एउटा सिन्डिकेट छ क्या सर। उहाँहरूले जसरी चलाउनु भएको छ अहिले हेर्नु न सर, नेप्सेमा अहिले दिनमा जसरी तपाईँ भन्नुहुन्छ हाम्रो बजारको टोटल क्यापिटलाइजेसन 40 खर्बसम्म पुगेको थियो सर होइन। पुग्दाखेरि दिनमा हामीले 20 अर्ब 21 अर्ब पनि कारोबार भएको देखिसकेका छौँ। उहाँहरूले ब्रोकरहरू के छ भने अहिले टोटल पेड अफ क्यापिटल भन्दा धेरै चाहिँ उहाँहरूको एक दिनमा उहाँहरूले कारोबार गर्ने अवस्था छ भनेपछि त्यहाँनिर सर्कुलेट हुने अमाउन्ट अफ प्रफिट र अमाउन्ट अफ मनी हेर्नु होला सर। अनि त्यसपछि जनतालाई अब कसरी उहाँहरूले अब जनताको सुविधाको लागि ब्रोकर लाइसेन्स बढ्नेमा उहाँहरूले अब कतिसम्म चाहिँ एउटा तामझाम गरिरहनुहुन्छ होला क्या। जनतालाई यसबाट कति बेफाइदा छ र नियामक निकाय किन सुतेको? जब यो भइसकेको कुरामा यो त कसैले बोल्नुपर्ने कुरा हो र सर होइन। हिजो 1 लाखजना हुँदाखेरि ल 50वटा ब्रोकर दिनुभयो, उहाँले 55वटा ब्रोकर दिनुभयो, ठिक छ। अहिले 8 लाखले कारोबार गर्दा पनि त्यही, भोलि होइन 42 लाखमा भोलि 30 लाखले कारोबार कता ब्याङ्कर एसोसिएसनले पनि त्यति चासो देखा छैन भन्छन् नि, यहाँले त्यो पाउनु भएको छ कि छैन? ब्याङ्कर्स एसोसिएसनले ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स चाहिन्छ भनेर लगानीकर्ताहरूले बारम्बार माग राख्दाखेरि जसले लाइसेन्स लिएर कारोबार गराउने हो ऊ चाहिँ अलिकति निदाएको हो कि जस्तो देखिया छ भन्छन् कि। उहाँहरूले पनि बारम्बार गर्दै हुनुहुन्छ, तर कुरा यहाँ ब्याङ्कर्स अन्य वित्तीय संस्थालाई पनि त दिँदा भयो नि त। एउटा सर्टेन रुल राखिदिएर उहाँहरूले जुन आर्थिक संस्थाहरू हुन्छन्, जुन त्यही पर्पजको लागि खोलिएका संस्थाहरू हुन्छन्, त्यो संस्थालाई कि व्यक्तिले दिने हुन्छ? व्यक्तिलाई संस्थालाई एउटा के गर्न चाहिँ जरुरी भन्नु पर्यो, उहाँले रेगुलेट राम्रोसँग गर्न सक्नु पर्यो, जनतालाई
सुविधा एउटा हुन्छ, जनताको बारेमा उहाँले सोच्दै हुन्छ भने त कसैलाई गाह्रो पर्दैन भनेर त त्यसमा हजार आइडिया छन् नि सर। उहाँले गर्नै चाहनुहुन्न त, तपाईँ सुत्नु भएको छ भने पो मैले हजुरलाई झङ्गाल्दा बिउजिनुहुन्छ, हजुर सुतेको एक्टिङ गरेको मान्छेलाई चाहिँ मैले जति झङ्गाले पनि हजुर त बिउजिनुहुन्न नि त, त्यही भइरहेछ नि सर। सर ब्रोकरले कमिसन खुवाएछन् नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीलाई? होइन, कुरा नेपाल राष्ट्र ब्याङ्कको मात्र होइन, अन्य हाम्रो धितोपत्र बोर्डको, नेप्सेको, सेबोन, यी सबै त हुने सेबोन, अब यो अर्थ मन्त्रालयसम्म जोडिने मुद्दा सबै हो, तर सबै मुद्दा यिनै हुन्, यिनै तीन पक्ष छन्। सेबोनले हेर्छ, अर्थ मन्त्रालयले हेर्छ र नेपाल राष्ट्र ब्याङ्कले यी कुराहरू हेर्छ होइन। अब यी तिनै पक्षलाई ती 50वटा ब्रोकरले कसरी मुठीमा राखेछन् भन्ने एउटा सवाल के मेरो यी सरकारी निकायलाई। अब त्यही देखिरहेछ, अब खाएनन्, कसले के गरेनन्, त्यो कसको के भइरहेछ। नभए त यी 50वटा ब्रोकरको पछि लाग्नुपर्ने र 42 लाख लगानीकर्तालाई इन्ग्रोनेज गर्नुपर्ने कारण के त? उहाँहरूको अब त्यही देखिरहेछ सर। हजुरले जसरी भन्नुहुन्छ नगरेको किन त, एउटा जस्टिफाई गर्न सक्ने उहाँहरूसँग केही स्पष्टीकरण छ त? अहिले मैले गएर सोध्छु, हजुरले गएर सोध्नुहुन्छ नि, उहाँले के जस्टिफिकेसन दिनुहुन्छ? जुन कुरा चाहिँ धेरै पहिला नै गर्ने भनिसकेको छ, ब्रोकर लाइसेन्स अन्य संस्थाहरूलाई दिने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा जुन चाहिँ पहिल्यै फाइनलाइज भइसकेको कुरा, त्यसलाई कार्यान्वयन जुन 1 घन्टामा हुन सक्ने चिज हो, सबै भइसकेको कुराहरू लाइसेन्स वितरण उहाँहरूले आह्वान गर्न सक्नुहुन्छ नि त, त्यो किन नगरेको त? त्यसमा उहाँहरूको फल्टी नियत बाहेक त के देखिन सक्छ त यसमा त? हामीले सबैभन्दा बढी जिम्मेवार को देख्नु भयो त त्यसमा? यहाँले अर्थ मन्त्रालय कि नेपाल राष्ट्र ब्याङ्क कि सेबोन? अनि बजारका विभिन्न इन्टर रिलेटेड कुराहरूमा अहिले यहाँ नचाहने को रहेछ भने के मैले यो लाइसेन्स दिनको लागि अब अहिले धितोपत्र बोर्ड देखिन सक्छ नि सर। धितोपत्र बोर्डले हिजो त स्वीकारे हो नि त, अब दिने लाइसेन्स बाँड्ने भनेर फरवर्ड गरे हो नि त। हामी पछिल्लो जुन धितोपत्र बोर्डमा हामी वार्तामा थियौँ त्यो समयमा पनि उहाँले के गर्नुभएको छ भनेदेखि यो कार्यान्वयन हुनलाई अर्थ मन्त्रालयमा गएर अड्क्या छ। कति अड्किन्छ त भनेपछि को देख्यो त अहिले? 2 जना, अर्थ मन्त्रालय र धितोपत्र बोर्डले। अब उहाँहरूको जनता छक्काउने अभिव्यक्ति छ क्या सर। त्यहाँको ढिला सुस्ती, त्यहाँ उहाँहरूले लगानीकर्ताहरूलाई केही मतलब नगर्ने, त्यहाँभित्र हामीले बनाएको अफिसमा, हाम्रो ट्याक्सबाट चल्ने अफिसमा चाहिँ लगानीकर्ता छिर्न नपाउने भन्नेसम्म पनि त्यहाँनिर हामी 2-4 जना मासमा त्यहाँ जान नहुने, त्यहाँ सोध्न नहुने, प्रश्न गर्न नपाइने जस्ता उहाँहरूका अभिव्यक्ति छ। यहाँहरूले उत्शृङ्खल व्यवहार देखाउनु भयो कि क्या हो? के उत्शृङ्खल छ त सर? हामी विथ मिडिया गएको छौँ नि त त्यहाँनिर। त्यहाँ म मात्र या मेरो कुनै मसँग हिँड्ने अर्को 1 जना मात्र हामी ढुङ्गा मुडा गर्नलाई होइन र त्यसको लागि त गाडी। ठिक छ, समग्रमा एउटै कुरा निस्किन्छ कि नियामक निकायले नेपालको क्यापिटल मार्केटलाई सकारात्मक सोच्न सकेन। यति नै हो यहाँहरूको सङ्घर्ष, त्यसको लागि जारी छ र जारी रहनेछ है। हजुर, अहिलेलाई यही हो सर। किनभने उहाँहरूले त अब हेर्न सक्नु पर्यो नि त, सकारात्मक नसोच्नु त ठिक छ, प्लस अब कोही मान्छेको लागि लागेर यस्तो गरिया जस्तो देखिन्छ होइन। त्यो हुनु भनेको त रेगुलेटरी बडिजहरूले राम्रोसँग गर्नु पर्यो सर। एउटा के हुन्छ भनेदेखि नीति एउटा स्थायी हुनु पर्यो होइन र, नीति उहाँहरूको स्थायी छैन। अनि त्यसपछि बजारमा एउटा के को लागि बस्नु भएको छ त त्यो पोस्टमा, जो गएर बस्न सक्ने उसले गर्ने जस्तो काम उहाँले गर्नुहुन्छ। एउटा भिजन छैन, उहाँले एउटा भिजन देखाउन सक्नुहुन्न। हामीले गरेका कामबाट यसको ब्याक एन्ड फोर्थ के हुनसक्छ होइन, अगाडि के हुनसक्छ, राम्रो के हुनसक्छ, नराम्रो के हुनसक्छ, त्यो सबै नहेरिकन चाहिँ मनमानी गर्नु हाम्रो लगानीकर्ताको त भविष्य। त्यहाँ त मेरो पैसा लागेको छ नि सर, मेरो त सम्पत्ति हो त त्यो त, अर्कोको पनि लागेको छ नि त। त्यहाँ माथि चाहिँ उहाँहरूले चाहिँ अनि त्यसमाथि चाहिँ ताण्डव नाच्ने त ठाउँ होइन नि त सर त्यो त होइन र। मैले के मन लाग्छ त्यो बोलिदिने, मैले के मन लाग्छ त्यो गर्ने। अनि भिजन खै त सर, यसले असर के परिरहेछ त्यो खै त, त्यो नहेरिकन गरिसकेपछि चाहिँ नियामक निकाय त के का लागि छन् त? उहाँहरूको अभिव्यक्ति कस्तो आउँछ? फर्स्ट या म्याक्सिमम साना लगानीकर्ता छन् 3200 इन्डेक्समा। नेपालको मार्केट जसरी कुरा गर्नुहुन्छ उहाँहरू एकदम यो पारदर्शी यो एउटा सर्टेन मान्छेको ग्रुपमा चलेको छ, ग्रुपिजम भइरहेछ होइन, इन्साइड धेरै हुन्छ भन्ने कुरा गर्नु। त्यो थियो भने त ठुला लगानीकर्ताले पहिला बेच्यो होला नि त होइन र। 3200मा त फसे त जो म आउँछु, सानो लगानीकर्ता नै फसे नि त सर होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि नियामक निकायको रोल त्यही हो त सर, उहाँले गर्ने त्यही हो त। स्वतन्त्र छोड्नु पर्यो नि त बजारलाई, हाम्रो डिमान्ड त्यो हो। नियामक निकायले सकारात्मक दृष्टिकोणका साथ बजारलाई ह्याम्परिङ के ठुला लगानीकर्ताहरूले मुठीमा बोकेर हिँडेका छन् नि है नेपालको क्यापिटल मार्केटलाई, इन्साइडर ट्रेडिङ गर्छन् होइन। अब ठिक छ, त्यो गरेको छ भने त त्यो पनि नियामक निकायकै काम होला नि त सर होइन, मेरो त होइन नि त्यो। जिम्मेवार चाहिँ यहाँहरू नहुने? जिम्मेवार सर, अब मैले कसले कति पैसा कहाँ लगाइरहेछ त्यो हेर्नु त मैले अफिस खोल्नुपर्ने होला नि त त्यहाँनिर।
किन बसेका छन् त सर, धितोपत्र बोर्ड किन बसेका छ, नेप्सी किन बसेका छ त, लगेर थुन्नुहोस् न जेलमा। कसले गरेका छन् कर्नरिङ, कसले इनसाइड इन्फर्मेसन कसले लिक गरिरहेछन्, त्यसको लागि त हामीले तपाईँलाई विश्वास गरेर हाम्रो लाग्ने ट्याक्सबाट तपाईँहरूलाई पालेर राखेका छौँ त होइन र। उहाँले लग्नुहोस् न, कानुन छैन सर, कर्नरिङ गर्नेलाई कानुन भनेपछि छैन। लगानीकर्ता चाहिँ गलत गरिराख्ने अनि उनीहरूले अनुसन्धान गरेर कारबाही गर्नुपर्ने होइन सर, हामी पनि जिम्मेवार हौँ भन्नु पर्यो के। यति मात्रै आदित्य सर, हामी लगानीकर्ताको तर्फबाट पनि म त सधैँभरि बजारको पक्षमा हो। यहाँले अलिकति नेगेटिभ पनि बुझ्नुभयो होला मलाई, तर यो बजारमा हामी चाहिँ जिम्मेवार हुनु पर्दैन। अब म आउँछु किन जिम्मेवार छैनौँ भनेर। सोसल मिडियामा गएर हेर्नुहोस् त, यहाँले देख्नुहुन्छ है क्लब हाउसमा के बोल्छन् हाम्रो लगानीकर्ताहरू, फेसबुकमा आएर के बोल्छन्, आफूले आज बाई गर्छन्, पर्चेस गर्छन्, त्यही कम्पनी चाहिँ नि आफ्नो प्रभाव देखाएर उनीहरू पर्सि सेल गर्नको लागि तयार हुन्छन्। देख्नु भएको छ नि तपाईँले, यो लगानीकर्ता कति गैर जिम्मेवार छन्। अरूलाई औँलो ठाडो पार्दै गर्दाखेरि हामी चाहिँ सजग हुनु पर्दैन। जुन अब नयाँ लगानीकर्ताहरूमा पछिल्लो यसको एउटा कुनै पनि घटनाको एउटा पृष्ठभूमि हुन्छ होइन, केही हुनुभन्दा पहिला केही भएर मात्र एउटा रिजल्टमा पुगिन्छ नि होइन, जसरी रिसुटिसी झगडा गरिन्छ। सर सिधै सोसल मिडियामा आउनुहोस् न, यो गतिविधि के हो? यो म यसैमा आइरहेको छु सर। नयाँ लगानीकर्ताहरू छन्, सबैजना नयाँ लगानीकर्ता आइरहेछन् होइन, उहाँहरूलाई इन्ट्रेस्ट हुन्छ, उहाँहरूले गरिरहेको हुन्छन्, उहाँहरू त्यहाँ केही सिक्नलाई केही सुन्नलाई भनेर जानुहुन्छ। सबै सोसल मिडिया नराम्रो छैनन् है सर, सबै सोसल मिडियामा आएर सबै बोल्ने सबै गर्ने सबैजना नराम्रो छैनन्, यो कुरामा मेरो विमति पनि छ सर हजुरसँग। तर केहीले गरिरहेछन् सर, यसको लागि के हुनु पर्यो भन्दा सोसल मिडियाको कुरा सोसल मिडियामा यतिसम्म चल्यो कि क्लब हाउसको कारणले गर्दाखेरि बजार गिरावट आइरहेछ, यतिसम्म सुन्नु पनि हाल्यो है? हजुर सुनिहाल्छ सर। अब भन्छन् यस्तो हो क्या सर, ओपिनियन राख्ने कुरामा त्यो हुन्छ, तर असर के छ, सबै कुरामा सबै सही र सबै गलत त हुँदैन नि। म मेन कुरामा आउँदैछु कि जो नयाँ लगानीकर्ताहरू हुन्छ उहाँ केही सिक्न भनेर आउनुभएको हुन्छ, र जो इन्फ्लुएन्स हुने मान्छेहरूले अहिले व्यतिथि यो क्लब हाउसकै कुरा गरौँ हामी, क्लब हाउसमै पनि सबै फोरम सबै के नराम्रा छन् र सर, त्यहाँ केही लर्निङ दिने खालका फोरमहरू छैनन् र। अनि लगानीकर्ताहरूको एउटा गैर जिम्मेवारीपन नै भन्नुभयो, म त्यो पनि म एडमिट गर्छु सर, किनकि नराम्रा कुरालाई एडमिट गर्नमा कहिले पनि सेम हुनु हुँदैन। हाम्रो लगानीकर्ताहरू साथीहरूमा सबैमा भन्दिनँ, तर केहीमा के छ भने आफ्नो स्टडीको कमी छ, छोटो समयमा रिटर्न चाहिएको छ होइन र, 10 दिन 15 दिन मैले आज पैसा लगाउँछु, 3 दिनपछि मेरो खातामा सेयर आउँछ, 4थो दिनमा म प्रफिट गेन गर्छु भन्ने चाहिँ त्यो महत्त्वाकांक्षाले चाहिँ बजारमा जो नयाँ, त्यही त हो सर। यसमा पनि त अब एउटा प्रपर अब छैन नि त सर, ज्यादा छ हाम्रा नयाँ लगानीकर्तामा डेफिनेटली छ। एउटा कुनै पनि कम्पनी खोल्ने हो भने, कुनै व्यापार व्यवसाय गर्ने हो भने रिटर्न पाउनको लागि 2-3 वर्ष कुर्न तयार छन्, तर क्यापिटल मार्केटमा इन्भेस्ट गरेको 3 दिनमा डिम्याट अकाउन्टमा आउँदाखेरि जब आफ्नो जुन पोर्टफोलियो छ त्यसमा रेट देख्नै हुन्न हाम्रो लगानीकर्तालाई। म त्यही भन्दैछु, त्यो जुन नयाँ लगानीकर्तामा रेड र त्यसमा नजाउँ होइन सर। किन्ने जुन यहाँ बाई एन्ड सेलमा चाहिँ जुन व्यतिथि मच्यो, इन्फ्लुएन्स जसले बजारमा जमाइरहेछन् भन्ने हजुरले कुरा गर्नुभयो, त्यसमा चाहिँ आफ्नो रिसर्च नभइसकेपछि उहाँहरू चाहिँ इन्फ्लुएन्स हुने कारण त्यो हुनु भएन क्या सर। त्यो नभएपछि अब एउटा कुरा के छ भने क्लब हाउसको चाहिँ यो सुरुवाती फेजमा छ होइन, सुरुवाती फेजमा हुँदा धेरै मान्छेले धेरै कुरा राख्छन्, धेरैतिर जाँदाखेरि त्यही अनुसारको हुन्छ। तर जब अब अलिकति टाइम बढ्दै जान्छ, जब मान्छेले अब मान्छेको जे कुरा नि सिक्दै जाने त हो होइन, त्यो हुँदाखेरि चाहिँ भोलिका दिनहरूमा यी नराम्रा कुराहरू चाहिँ जस्तो प्रभावशाली मानिएका ठुला लगानीकर्ताहरू जसले बजारमा प्रभाव राख्न सक्छन्, के किन्ने होला के बाई गर्ने होला भनेर सोचिरहेको बेला उनीहरूले बोल्यो भनेदेखि त्यही कम्पनी बाई गर्नको लागि लाखौँ लगानीकर्ता हिँड्नुपर्ने अवस्था हाम्रो नेपालको क्यापिटल मार्केटमा छ। ज्ञानको अभाव छ, यहाँले पनि अहिले स्वीकार्नुभयो। यस्तो अवस्थामा कुनै एउटा प्रभावशाली व्यक्ति आएर बजार बढाउने र घटाउने काम त सोसल मिडियाबाट भयो नि त भन्ने कि मैले सेवनले अलिकति वार्निङ पनि दिएको थिएँ नि है उहाँलाई, निर्मल प्रधानज्यूलाई। हजुर यस्तो हो सर, उहाँहरूले अब सेवन यो अहिले नियामक निकालेर यो यसलाई छुट्टै राखेर कुरा गरौँ मैले होइन सर, सोसल मिडिया र एउटा नियामक निकाले मैले छोडिसकेँ, नियामक निकाले गर्नुपर्ने काम छोडिसकेँ। अब हामी यता आइसक्यौँ, लगानीकर्तातिर आइसक्यौँ, हामी यता आइसक्यौँ। हामी यता आइसक्दाखेरि पनि के छ भनेदेखि जनता यस्तो सबै बोल्छन्, कतिले सुने भन्ने कुराले बजारमा भोलि के हुन्छ म्याटर सबै कुरामा नगर्ला पनि है सर, र गर्नु पनि हुँदैन। किनभने कोही ठुला लगानीकर्ताले बोलेका छन्, कसैले केही स्क्रिप्ट सोद्धाखेरि मानौँ होइन, कसैले कुनै कम्पनीको बारेमा यहाँको जिज्ञासा राख्दिन्न भन्दाखेरि उहाँहरूले केही बोलेका छन् भनेदेखि कसैको टिएमएसमा गएर त उहाँहरूले त्यो कम्पनी बाई सेल गरिदिने होइन नि त। त्यसमा त लगानीकर्ता हामी आफै स्वतन्त्र छौँ नि त।
कसैको म लगानीकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि कसैको इन्फ्लुएन्समा आएर त लगानी गर्ने होइन नि त। पैसा हाम्रो हो, भोलि जान्छ हाम्रो जान्छ भनेदेखि चाहिँ अरू कसैले केही भन्छ कस्तो भन्छको आधारमा हामी लगानीकर्ता कसैले पनि लगानी गर्नु हुँदैन। आफ्नो नलेज र आफ्नो स्किल बेस भएर जानुपर्छ सर। त्यो चाहिँ मेरो पोइन्ट हो सर। जो नयाँ लगानीकर्ता हुनुहुन्छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस् कम्पनी हेर्नुहोस् के छ कस्तो छ सबै कुरा हेर्नुहोस् होइन। तपाईँ ट्रेडिङ पर्पजले हुनुहुन्छ कि इन्भेस्टिङ पर्पजले हुनुहुन्छ कि त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनुहोस् अनि बल्ल गर्नु पऱ्यो क्या। तर मानवीय स्वभाव हो, त्यसो कहाँ भन्छ र? कसैले सुझाव दिएपछि किनौँ लाग्छ, फसिन्छ। बेच्ने मान्छे त्यही चाहिँ जो सुझाव दिन्छ त्यही हुन्छ कि होइन। अब त्यो त अब कसरी ठ्याक्कै यही हो भनेर त कसरी भन्ने त सर होइन। हजुर निर्मल प्रधानज्यूले भन्नुभयो होइन यही कम्पनी किन्नुहोस् आइतबार गएर भनेर होइन। यसमा एकै बुझ्न जरुरी छ भनेदेखि सर निर्मल प्रधानले किन भन्नुभयो भनेदेखि उहाँलाई यदि भन्न पाइँदैन भने त्यही अनुसारले कारवाही गरिनु पर्यो होइन। अब वार्निङ दियो भने ठिक छ होइन, हजुरले जसरी भन्नुभयो। यदि भन्न पाइन्छ भनेदेखि मलाई यो ठिक लाग्छ। बायसनेस त सबैमा हुन्छ नि सर, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, तर मलाई के मनपर्छ तपाईँलाई के मनपर्छ भन्ने कुरामा म एउटा डिपेन्डेन्ट भएर चाहिँ मलाई के मनपर्छ त हेर्ने होइन नि सर। तपाईँले के भन्नुहुन्छ सुन्ने हो, तर डिसिजन त आफ्नो हो नि त। कसैले गरेर के बोलिदिन्छ मैले आज टिभीमा के बोलिदिउँला अरे त्यो हेरेर त सेयर किन्नु भनेको लगानीकर्ता साथीहरू तपाईँहरू आफू रिसर्च गरेर किन्नु पऱ्यो क्या। नलेज बढाउनु पऱ्यो। त्यो बेलासम्म बरु एउटा सेफ ल्यान्डिङ गर्ने हो कि मार्केटमा होइन, अलिकति सुरक्षित भएर बस्ने हो कि आफूले नसिकिन्जेलमा अब अन्धो भएर चाहिँ अब तासमा ब्लाइन्ड खेले जसरी चाहिँ अब अरूको बहकाइमा आएर किन्नुहुन्छ भने त्यो तपाईँहरूलाई खतराको विषय हो। तर रिसर्च हुनुपर्छ। कसैले बोल्या भरमा आफ्नो त्यसमा शङ्का छैन। लगानीकर्ता आफैले नलेज बटुल्नुपर्छ। लगानी गर्नको लागि आफै सक्षम आफै जोखिम वहन गर्ने क्षमता राख्नुपर्छ, ठिक छ। तर जो प्रभाव राख्छ मार्केटमा, मार्केटको बादशाह हो र केही लगानीकर्ताहरूलाई पछि लाउन सक्छ, त्यो हिम्मत राख्छ, त्यसले चाहिँ जिम्मेवारी हुने कि नहुने भने क्या मैले। जुन सोसल मिडियाको कुरा कुरामा अब उहाँहरू मेरो चाहिँ एउटा मेरो पर्सनल बुझाइ के छ भनेदेखि बोल्न त बोल्छ नि त सर होइन। यो छोडिदिने त्यसमा त्यो प्रब्लम भएन होइन। उहाँहरूले जसले जे पनि बोल्न पायो त्यो सुन्ने। आदित्य शिवाकोटीको लागि सोसल मिडियामा आएर जुनसुकै लगानीकर्ताले जुनसुकै स्क्रिप्ट किन भने पनि फरक पर्दैन। मेरो लागि मेरो पर्सनल भ्यूमा त्यो हो सर। यहाँ सङ्घर्ष समितिमा पनि हुनुहुन्छ, अलिकति सोचेरै बोल्नुहोस् है। होइन सर म सोचेर भनिरहेको छु। यही पुँजी बजारको विकासको लागि भनेर लागिरहनु भएको छ। यही पुँजी बजारमा भएका तिनै विथेतीहरूलाई तपाईँ स्वीकार्दै हुनुहुन्छ। म के भन्दैछु भनेदेखि सर एउटा मार्केट जुन एउटा डेभलप हुने स्टेजको मार्केट छ त्यो डेभलपमेन्टको स्टेज वाइज भनिरहेको छु क्या सर। मैले अहिले गएर कोही नबुझिया मान्छेलाई एउटा जब देख्छ कि उसलाई 4000 मान्छेले सुनिरहेछन् भने नयाँ लगानीकर्ता कोही छिर्छ भनेदेखि होइन उसलाई त एकदम इन्फ्लुएन्स त हुन्छ नि त सर। हो यो केसमा म के भन्न चाहन्छु भने अहिलेको इनिसियल स्टेजमा मार्केटप्रति होइन कसैको स्क्रिप्ट बेचाउन कसैले किन्न त्यो भन्दा पनि त्यो बाहिर रहेर बजारको लागि चाहिँ एउटा जो रिनोन फिगरहरू हुनुहुन्छ हाम्रो बजारको उहाँहरूले त्यो विचार गरिदिनुपर्छ। तर एउटा फेरि मार्केट वेल डेभलप स्टेजमा पुगिसकेपछि होइन जुन हामी लैजाने प्रयासमा छौँ त्यो पुगिसकेपछि भनेको बोल्न पाइन्छ सर, ओपिनियन राख्न पाइन्छ। तर त्यसको लागि के हुनु पर्यो भने मेरो इन्फ्लुएन्समा कोही नआओस् के होइन। ओपिनियन त राख्न पाइयो नि त, किनभने नेप्सेमा जसरी भन्छ सूचीकृत भएका कुनै कम्पनी राम्रो कुनै कम्पनी नराम्रो के छ त भन्दा एउटा सर्टेन एउटा केहीको बेसिसमा छ नि त होइन। केही डिभिडेन्ड त्यही कुरा धितोपत्र बोर्डले भन्दा चाहिँ यहाँलाई किन आपत्ति त? होइन धितो किन आपत्ति त यहाँलाई? 51 कम्पनी उसले भने त्यही त हो नि, किने किन्नुहोस् नकिने नकिन्नुहोस् तर खराब सूचीमा छ भन्ने त। उहाँले कस्तो खराब सूचीमा त्यसै छ भने त्यो कम्पनी त्यसै उभिएर बसेका छन् त सर। केही एउटा यस्तो हो क्या सर, नियम यो बुझ्न जरुरी छ कि तपाईँ मार्केटमा तपाईँ कमाउनको लागि हुनुहुन्छ, म मार्केटमा म कमाउनको लागि छु, अर्को कमाउनको लागि छ। निर्मल प्रधान आफू कमाउनको लागि हुनुहुन्छ र दिपेन्द्र अग्रवाल आफू कमाउनको लागि हुनुहुन्छ। तर धितोपत्रबाट के को लागि छ भन्ने कुरा हो सर होइन। उनीहरूले भन्छन् भने उनीहरूलाई इग्नोर गर्नु नि त, बाइकआउट गर्नु नि त कुनै कम्पनीमा उहाँहरूले भनेको कुरा। तर तपाईँसँग यति एबिलिटी चाहियो कि हेर्न सक्नु पऱ्यो क्या कसले के किन भनिरहेछ भनेर। त्यो हेर्नुहोस् त्यो कम्पनीको फन्डामेन्टल स्टेट के छ, त्यो कम्पनीको ब्यालेन्स सिटले के भनिरहेछ। म के भन्दैछु भनेदेखि त्यति रिसर्च गर्न सक्ने भएपछि यहाँ कसैले भनेर सबै लाटो छन् सर। लाखौँ रुपियाँ मार्केटमा हाल्नलाई सबै केही नबुझेर त्यहाँ आयो र सर। यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या सर। जसको पनि इन्डिभिजुअल रिसर्च हुन्छ सर। यहाँ कसैलाई फसाउने टोपी लाउने भन्ने अझ हाम्रो एउटा चलिरहेको छ। टोपी कसलाई टोपी लगायो त सर? मार्केटमा सबै टोपी लाउन आयो सर।
म अहिले आएँ 2000 मा किने 2400 मा मैले बेच्छु, मैले अर्कोलाई टोपी लाओ 2400 मा कसैले किन्ला 3000 मा उसले बेच्छ, उसले बेच्ने हो। यहाँ भनेको सबै आफूले किनेर आफू यहाँ प्रफिट गेन मात्र गर्न आयो। तर जसरी कुरा गर्नुभयो निर्मल प्रधानले बोल्न हुने, धितोपत्र बोर्डले बोल्न, निर्मल प्रधानले बोलोस् तर निर्मल प्रधानले बोल्नु हुन्छ भनेदेखि उहाँलाई बोल्न दियोस्, हुँदैन भने रेगुलेटरी बडीले कारबाही गरोस् होइन सर, त्यो गर्न पाइन्छ। र उहाँलाई कति सुन्ने कति नसुन्ने, उहाँको कुरा कति जायज छ कति जायज छैन भन्ने कुरा लगानीकर्ता साथीहरूले आफ्नो रिसर्चबाट त्यसलाई बेसिस दिन सक्नुपर्छ क्या सर। यहाँहरूको सङ्घर्ष कहिलेसम्म जारी रहन्छ? जबसम्म मार्केटमा सुधार हुँदैन सर तबसम्म हामी त निरन्तर हो सर। यो मार्केट वृद्धि हुँदैन कि मार्केटको यहाँहरूको बुँदाहरू कार्यान्वयन हुँदैन? मार्केट बुँदाहरू सर, बुँदाहरूको लागि मात्र हामी सङ्गठित भएका होइनौँ। अहिले आएर हामी एउटा फर्मल रूपमा नै एउटा सङ्गठनको रूपमा अगाडि बढिसकेका छौँ। जब हामीले यो मोर्चा सुरु गऱ्यौँ यसको बारेमा, बजारको बारेमा, त्यो बेलामा के थियो त, खोइ अन्य लगानीकर्ता सङ्घहरू कोही पनि थिएनन्। र यहाँ त यो व्यतिथिहरूले मैले भन्नु खोजेको भने यहाँ राजनीतिक प्रभाव छ भन्छन् के हो? केमा सर? यो सङ्गठनहरू थुप्रै सङ्गठनहरू छ नि पुँजी बजारका लागि भनेर लागि परेका कि। अब अरू सङ्गठनको म जिम्मा लिन सक्दिनँ सर, के छ कस्तो छ होइन, देख्नु त हुन्छ नि। होइन हेर्दाखेरि म यति देख्छु कि उहाँहरूले काम गर्नु भएन, जे गरिनु पर्थ्यो त्यो गर्नु भएन। र हामी यो म मात्र होइन, मसँग लागेका हाम्रो हजारौँ समर्थन गर्ने जो लगानीकर्ताहरू हुनुहुन्छ, हामी भनेको चाहिँ सडकमा आउन बाध्य किन भयौँ भने त यिनै व्यतिथिहरूको एउटा जसरी भइरहेका सिचुएसनहरूले जन्माएका एक एकवटा अनुहार मात्र हुँ। म सडकमा आउन जरुरी थिएन सर, म पनि हेरेरै बस्थेँ नि त। ममा पनि यही मैले जसरी अघि भने अरूले गरिदिनुपर्ने नेपाली प्रवृत्ति एउटा हाबी थियो, मसँग पनि त्यही हाबी थियो, म पनि गरिदिन्थेँ। यत्रा लगानीकर्ताका सङ्गठन गर्छन् नि त होइन, एउटाले नगरे अर्कोले गर्छ भन्दा भन्दै केही नगरिसकेपछि त जनता त्यसै सडकमा आछ नि त। मेरो इन्फ्लुएन्सले सबै सडकमा किन आउने त सर? होइन, रिजन त्यत्रो मेरो त त्यही केही सोसल स्ट्याचर पनि होइन पहिला होइन। मैले भन्दैमा चाहिँ र अर्को कोही साथीले भन्दैमा चाहिँ लगानीकर्ता सडकमा किन प्रब्लम नपरेर हो र, समस्या नभएर हो र, अन्य लगानीकर्ता सङ्गठनहरूले काम गरिदिनु भयो र समाधान हुनेमा विश्वस्त हुनुहुन्छ यहाँ? नियामक निकायले, अब सेबोनले, अर्थ मन्त्रालयले, नेपाल राष्ट्र ब्याङ्कले यहाँहरूले राखेका मुद्दाहरूलाई सम्बोधन गर्नेतर्फ ध्यान दिइराखेका छ त? अब हामीलाई आश्वासन भने डेफिनेटली आएको छैन सर। अब यो के हुन्छ भने हामीले गएर सेबनमा वार्ता पनि गऱ्यौँ, त्यहाँनिर बसेर सेबनले गरिदिन सक्ने, सल्भ गरिदिन सक्ने समस्याहरूको विषयमा होइन, उसको नि त सबै उमा मात्र निहित हुँदैन। र अर्थ मन्त्रालयलाई उसले के फरवार्ड एउटा रिक्वेस्ट गरिदिने भन्ने कुरामा हामीले वार्ता बसेर सेबनले हामीलाई 5 कार्यदिनमा त्यसमा बोर्डमा लैजाने हामीलाई आश्वासन दिएर उहाँले लिखित रूपमा नै हामी त्यहाँनिर बसेर माइनोट गरेर हिँड्यौँ। तर अब अहिले सिचुएसन के छ भनेदेखि प्रमुखविहीन अवस्थामा छ धितोपत्र बोर्ड होइन। त्यो भइसक्दाखेरि चाहिँ सबै तुरुन्त कार्यान्वयन, एउटा डिसिजन मेकिङ त बोर्डको अध्यक्ष बिना त्यो हुँदैन, त्यो स्वीकार्नुपर्ने कुरा हो। तर सेबनमा हाम्रो नेप्से धितोपत्र बोर्डमा प्रमुख चाहिँ अब नियुक्ति गर्ने काम चाहिँ अब त्यो छिटो हुनुपर्छ होइन। अब अहिले त दरखास्त आह्वान भइसकेको छ, अब केही समयमै होला, त्यसपछि यहाँहरूको त्यसपछि हाम्रो समस्या जसरी उहाँहरूको छ आश्वासन छ हुनुपर्छ। तर अब पहिला पनि अब देखेकै हो आश्वासन। ठिक छ, कार्यान्वयनमा जाओस्। पुँजी बजार विकासको लागि यहाँले जे मुद्दाहरू राख्नु भएको छ, सकारात्मक कुराहरू, पुँजी बजार विकासको लागि हुने सकारात्मक कुराहरू चाहिँ सेबनले प्रतिबद्ध भएर कार्यान्वयन गर्नुपर्छ, त्यो हाम्रो पनि आवाज रहेको छ। अब अलिकति जाउँ यो नियामक निकाय होइन, यो समस्या सबै छोडिदिउँ है, बजारतिर आउन एकैछिन है। कति भयो यहाँ बजारमा आउनु भएको? म अहिले करिब लगभग 3 वर्ष जति भयो आफैले। कस्तो अनुभव छ यहाँको बजारमा? अब बजारमा लगभग अब धेरै मिठा केही तिता पनि छन् होइन अनुभव। अब सुरु गर्दाखेरि सुरुवाती क्षणहरूमा केही जानिएन होइन, केही अब आफूले गर्दाखेरि जुन एउटा पोर्टफोलियो सुरुमा अब म्यानेज गर्दाखेरि होइन के कस्तो गर्ने अलिकति सिक्दै त्यही त सुरुमा आउने लगानीकर्तालाई यहाँको अनुभव छ नि, यो 3 वर्षको अनुभवले पनि थोरै ज्ञान दिन सक्छ होइन। के गर्नुपर्ने रहेछ नयाँ लगानीकर्ता आउने बित्तिकै?
म नयाँ लगानीकर्ताहरूलाई मैले जे भोगेँ, मैले जे सिकेँ होइन, सिक्ने अवसर धेरै छन् अहिले। जति मैले स्टडीले मैले देखेँ, जति मैले आफैले पनि मार्केटमा आएर इन्भल्भ भएँ, नयाँ लगानीकर्ता जो नयाँ आउँदाखेरि चाहिँ ट्रेडिङ पर्पजबाट कोही पनि बजारमा छिर्दै नछिर्नुहोस्। ट्रेडिङ गर्ने हो, इन्भेस्टमेन्ट गर्ने, इन्भेस्ट गर्ने। किनभने यो ठाउँ इन्भेस्ट गर्ने ठाउँ हो। कसैले डिमान्ड सप्लाई हेरेर भनेको त्यो तपाईँलाई अनुभवले सिकाउने कुरा हो। यहाँ ट्रेडर भएर आउनुभयो कि इन्भेस्टर भएर आउनुभयो सुरुमा? मैले सुरुमा इन्भेस्टिङै गरे हो होइन। अब बढेपछि बेच्ने त बुलिस रनमा त अब प्रायः जसको पनि त्यही स्ट्राटेजी हुन्छ, मेरो पनि त्यही थियो होला होइन। अब सुरुमा त अलिकति महत्त्वाकांक्षा अलिकति ठुलै हुन्छ नि त बजारमा। मैले भने यो त्यति नै हो नि त अलिकति। ममा पनि त्यही सोच हाबी थियो, आएर म कमाइहाल्छु नि त, झप्पै 2 लाख 4 लाख होइन, 10 लाख 20 लाख गरेर होला नि त। म पनि एज अ यङ अब होइन, अहिले म 20 वर्ष भएँ, म त्यो बेला त 17 वर्ष थिएँ होइन। त्यो टाइममा आउँदाखेरि त मलाई नि त त्यही थियो होला नि त होइन। त्यो सोच हाबी हुनु हुँदैन जो हामी नयाँ लगानीकर्ताहरू छौँ। इन्भेस्ट गर्नुहोस्, पोर्टफोलियोलाई अर्को कुरा भनेको डाइभर्सिफाई गर्न सक्नु पऱ्यो। आफ्नो रिस्कलाई कसरी डाइभर्सिफाई गर्ने होइन, कस्ता खालको कम्पनी के हो त्यो बताइदिनुहोस् न, अलि राम्रोसँग बताइदिनुहोस् न। पोर्टफोलियो डाइभर्सिफाई गर्ने कसरी र के हो त्यो? सुरुमा के गर्न सक्नु पऱ्यो भने नयाँ लगानीकर्ताहरूले आफ्नो लगानीलाई सेक्टर वाइज होइन, अनि त्यसपछि कम्पनी वाइज के ठिक्क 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 छान्ने कसरी आदित्य सर? त्यो त सबैले बुझेकै होला, तर स्क्रिप्ट छ नि, यो बडो महत्त्वपूर्ण कुरा छ कि अब कुन कम्पनीमा लगानी गर्ने भन्ने कुरा नि। इन्भेस्टिङ पर्पजले हुनुहुन्छ भनेदेखि कोही होइन, अब ट्रेडमा डिफ्रेन्ट स्ट्राटेजी हुन्छ, अहिले त्यसलाई ठिक छ इन्भेस्टमेन्टबाट। इन्भेस्टमेन्टमा हो भनेदेखि तपाईँले कम्पनीको पहिला फन्डामेन्टल हेर्नु पऱ्यो होइन। कम्पनीको वित्तीय स्थिति के छ होइन, कम्पनीको कोर बिजनेस मोडल के छ, कम्पनीको बिजनेस ग्रोथ कसरी भइरहेको छ होइन, यस्ता कुराहरू ख्याल गरेर त्यसको पिई कति छ कम्पनीको होइन। अनि त्यसपछि अब त्यो नेपालको क्यापिटल मार्केटमा त्यसले काम गरेन कि अब होइन, यो भइ पनि 4 रुपियाँ एपिएस भएको कम्पनीको सेयर मूल्य 2500 2700 कसरी सम्भव हुन्छ? फन्डामेन्टल कुराहरू हेरेर हामीले लगानी गर्ने अवस्था पनि छैन यहाँ हो। अहिले सरले फेरि दुईटा कुरालाई फेरि तपाईँले मिक्स गर्नुभयो होइन सर। यो किन पुग्छ भने अहिले म त्यसमा आउँछु बिस्तारै। अहिले जुन इन्भेस्टमेन्टका कुरा छ, म जो मैले फन्डामेन्टलको कुरा यहाँले उठाउनु भएको कारणले स्क्रिप्ट छान्ने कुरामा पनि हामी कमजोरी हुनसक्छ भनेर औल्याउन खोजे मात्रै कि म धेरै डेपली जान चाहन्न त्यसमा। हामी कसरी स्क्रिप्ट छान्ने त भन्दा फन्डामेन्टल हेऱ्यो, ल स्ट्रङ कम्पनी छ भने पनि त्यसको सेयर मूल्य चाहिँ नि कमजोर छ, ए होइन यसको त राम्रो छैन भने त्यसको सेयर मूल्य आकाशिएको छ। यो कसरी अब यो कसरी छान्ने कि? अब नयाँ लगानीकर्ता अलमल पर्छ। म त्यही नयाँ लगानीकर्तालाई भनिरहेको छु, अहिले चाहिँ सेयरको प्राइस एक्सन होइन, प्राइस कहाँ पुग्छ भन्दा पनि रिटर्न कुन कम्पनीले कति दिइरहेछ भन्ने कुरामा चाहिँ हेर्न जरुरी कुरा हो कि। अब तपाईँले जुन पुगिरहेछ भन्ने त्यसमा चाहिँ त्यो के भइरहेछ भनेदेखि अलिकति बुझ्न के हो, डिमान्ड एन्ड सप्लाईको थ्योरी हाम्रो काम गरिरहेछ क्या सर। अहिले हेर्नुहोस् न, कन्सिस्टेन्ट रिटर्न दिने ब्याङ्कहरूको एउटा पेड अफ क्यापिटल कति छ त होइन। एउटा पेड अफ क्यापिटल उहाँहरूको धेरै भइसकेपछि त अब त्यसमा अब सप्लाई ठुलो छ नि त त्यसमा त। अनि त्यो प्राइस नबढ्नेको रिजन र अलिकति पेड अफ क्यापिटल कम भएको जो अलिकति रिटर्न पनि दिइरहेछन् कन्सिस्टेन्ट होइन। अब माइक्रो फाइनेन्सहरूको कुरा गरौँ होइन, बजारमा सप्लाई कम हुने खालका सेयरहरू किन्नु पर्यो हो यहाँको कुराले? नट एभ्री टाइम बट इन बुलिस रन सर होइन। त्यो चाहिँ एउटा लो इन्डेक्समा अल टाइम हाइमा गएर अब होइन अलिकति धेरै माथि मार्केट पुगिसकेपछि अब एउटा कस्तो हुन्छ भने एउटा इमोसन न हो मार्केट त, साइकोलोजी न हो होइन र सर। अब साइकोलोजी हाई बढ्छ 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 भन्ने बेलामा छ भनेदेखि त्यही प्राइस धेरै ठुलो प्राइस पनि जायज लाग्छ। अनि मार्केट झर्छ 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 भन्ने साइकोलोजी भइरहेको र मार्केट तल भएको बेलामा त्यसको आधीमा आइपुग्दा पनि त्यो प्राइस अझै पनि आफूलाई बढी लागिरहेको हुन्छ क्या। त्यो हुन्छ, तर जब इन्डेक्स कम हुन्छ र यति चाहिँ एउटा मन्त्रै हो क्या सर, जब नेप्सेको इन्डेक्स कम छ त्यसमा राम्रो रिटर्न दिन सक्ने र लो क्यापिटल भएका लो क्याप कम्पनीहरू किनेर राख्न सक्यो भनेदेखि त्यसले जब बुलिस हुन्छ मार्केट त्यसले सोचेको भन्दा धेरै नै रिटर्न दिन्छ। अहिलेसम्मको बजारले जे जति देखाइरहेको छ, अगाडि ब्याङ्कहरू बढ्दा ब्याङ्कहरूको त्यत्रो पेड अफ क्यापिटल थिएन नि त सर त्यो टाइममा होइन र। त्यो भइसकेपछि त्यो टाइममा त्यसरी ब्याङ्कहरू बढाए, हिजो ब्याङ्क त कहाँ पुगेको थियो नि, हिजो राइट सेयरको कुरा थियो, ती कुराहरूले पनि प्रभाव पारेको थियो। 8 अर्ब 2 अर्बबाट 8 अर्ब लैजाने कुराले पनि त्यसमा अलिकति प्रभाव पारेको थियो। राष्ट्र बैङ्कले नीति लिएर आएको थियो होइन। तर पछिल्लो यो बुलिस ट्रेन्डमा त कमर्सियल ब्याङ्क त अब जहाँको त्यहीँ छ भन्दा पनि सायद फरक नपर्ला होइन। हजुर, अहिलेको इन्डेक्स लगभग अब डबल भइसक्दाखेरि ब्याङ्कको प्राइसहरू पनि बढ्या छन्, नबढ्या होइन, तर त्यस्तो एक्सपेक्टेड रूपमा ठिक छ। अब बढ्या छैन।
स्क्रिप्ट छान्ने पनि फन्डामेन्टल कुराहरूलाई अलिकति ध्यान दिनु पर्यो। कसको कम्पनीको रिटर्न डिभिडेन्ड कति दिन्छ, यसले वार्षिक रूपमा हाम्रो हिस्ट्री चाहिँ नि त्यसलाई केलाउनु पर्यो होइन। त्यो अब बजार चाहिँ कता जान्छ त, अब यो बडो अन्यल छ कि झन्डै 3200को आइपिओ 25-2600मा अब फेरि 1-200 अङ्क बढेको छ। अब के होला भन्ने चाहिँ जुन छ नि आम लगानीकर्तामा एउटा यङ्स्टर यहाँको अनुभव, यहाँले ठुला लगानीकर्ताहरूसँग पनि सङ्गत गर्नुभएको छ होइन, के भन्छन् अब बजार कता जान्छ होला लौ न। अब बजार भनेको यस्तो कुरा हो जो कसैले भनेर ठ्याक्कै त मिल्ने कुरा होइन होइन। तर आफ्नो ओपिनियन आफ्नो आकलन राख्नु पर्दाखेरि अब जसरी 700 अङ्क घटेको बजार हामी बार भन्छौँ होइन सर, छोटो समयमा त्यत्रो बजार घटिसकेपछि अब अझै पनि घट्नेवाला थियो। जसरी यो ब्याङ्कले ब्याज दर बढाएको कुरा थियो, त्यसमा एउटा अब राम्रो काम भन्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ होइन। एनआरबीले तुरुन्तै डाइरेक्सन दिएर त्यसलाई रिड्युसिङ गरिदियो, त्यसलाई तुरुन्त त्यसलाई रिभाइज गर्यो होला। केही घन्टामा त विलम्ब भयो, जसरी सुरु हुने बित्तिकै त्यो निकाल्न सकिन्थ्यो, उहाँहरूले तुरुन्त गरेर होइन। अब उहाँहरूमाथि त्यति पनि हार्ड नहौँ होइन, यस्तै गर्नै पर्छ भन्ने पनि नहौँ, उहाँहरूले त्यो काम राम्रो गर्नुभयो होइन। जसरी एउटा आयो त्यो आइसकेपछि बजारमा पोजिटिभ सेन्टिमेन्ट आउन थालेको, नत्र त्यो नहुँदाखेरि बजार एकदम प्यानिक भएर एक दिन त राम्रैसँग झरेकै हो, त्यति तल आइपुग्दा पनि। अब के छ भनेदेखि बजार सानो न्युजहरूले चाहिँ अहिले मार्केट इफेक्ट गर्नुको रिजन भनेको मार्केट एकदमै के डराइरहेको भनौँ न होइन। एउटा मार्केटमा लो कन्फिडेन्स क्या सर, मार्केट एकदम लो कन्फिडेन्समा भइसकेपछि सानो न्युजहरूले मार्केटलाई एकदमै खाने बेलामा किन लो कन्फिडेन्ट लगानीकर्तामा एउटा अचम्मको कुरा यही छ। मार्केट भनेको त्यही देखाएको छ नि त सर, म्याक्सिमम अब नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, डिभिडेन्ड खाने भन्ने बित्तिकै डिभिडेन्ड त हिजो ब्याङ्कहरूका डिभिडेन्डले नै देखाएको छ नि त मान्छेलाई होइन र। अनुभव त त्यहाँको पनि होला नि त, ती त पुराना लगानीकर्ताहरूलाई पनि होइन। अब स्क्रिप्ट तोकेर कुरा नगरौँ, केही ब्याङ्कहरूले राम्रै रिटर्न दिँदा पनि हिजोको प्राइस र आजको प्राइसमा आइपुग्दाखेरि म्याक्सिमम लगानीकर्ताहरू अझै पनि के साउमा पनि आइपुग्नु भएको छैन सर, यो बुलमा पनि यत्रो रिटर्न दिँदा पनि भनिसकेपछि एउटा त्यो छ। अर्को भनेको मार्केटप्रतिको कन्फिडेन्स सर। हिजो अहिले मान्नुहोस् हजुरले कुनै एउटा स्क्रिप्टको मूल्य 500मा देख्नु भएको छ भने 2 वर्ष पहिला त फेरि 100 रुपियाँमा पनि त देख्नु भयो नि त होइन र। त्यो फियर पनि छ नि त सबैमा। अनि त्यो हुँदाखेरि चाहिँ मार्केटले एउटा कन्फिडेन्स अलिकति लुज गरेको अवस्था थियो र अब एउटा प्यानिक क्रिएट भएको थियो। अब मार्केट कता जान्छ हजुरको प्रश्न थियो। अनि त्यो भइसकेपछि अब जसरी एनआरबीले त्यो जारी गरिसकेपछि मार्केट अब बढ्दै गयो होइन। अब सुरुको बढाइमा के भएको थियो भने भोल्युमले त्यति सपोर्ट गरेको थिएन, कारोबार रकम जुन एउटा म्याटर गर्छ नि त, त्यो गर्दाखेरि गर्दा बिस्तारै 2 अर्ब 3 अर्ब हुँदाहुँदै हामी 6 अर्बसम्ममा पुग्यौँ। अब के एउटा देखिएको एउटा मार्केटको लागि पोजिटिभ पार्ट हो यही हो भन्दिनँ मैले देखेको होइन। यसमा बेस्ट भएर कसैले पनि कारोबार नगर्नु होला, मेरो जो जति सुन्दै हुनुहुन्छ उहाँहरूमा मेरो आग्रह हो। अनि त्यो भइसकेपछि जसरी एउटा एक्सपेक्टेड करेक्सन होइन, प्रफिट बुकिङ भन्छौँ जो ट्रेडरहरूले गर्छन् होइन। हिजो झर्दा किनिने त अलरेडी 25-30% प्रफिटमा पुगिसकेका छन्, उहाँहरूले प्रफिट बुकिङ आउँथ्यो होइन। जुन आउँदाखेरि चाहिँ एउटा एक्सपेक्टेड करेक्सन भनौँ होइन, त्यो चाहिँ अस्तिको दिन वेडनेसडे आउनुपर्ने थियो कि आएन। त्यो नआउँदा इन्ट्राडे करेक्सनमै त्यो सकियो कि। इन्ट्राडेमा त बजार झऱ्यो 2-3 चोटि। त्यो झर्दाखेरि उहाँहरूले दिनुभएको जुन सुरुको इनिसियल ट्रेडरहरूले दिनुभएको एउटा सप्लाई थियो त्यो चाहिँ मार्केटले डाइजेस्ट गर्यो। अनि त्यसलाई सपोर्टिभ के भयो भनेदेखि पनि हिजो पनि बजारमा एकदम राम्रो मोमेन्टम राम्रो के टर्नओभर भयो। यो हेर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा चाहिँ बजारले एउटा पोजिटिभ स्विङ दिन कता आदित्य सर बजार बुलिसतिर होइन अब बियरिसतिर जान लाग्यो भन्नेहरू पनि थिए केही लगानीकर्ताहरू होइन, केही विज्ञहरूले पनि होइन अब यो बुलिसको ट्रेन्ड चाहिँ चाँडै सकियो योपालि, किनभने धेरै जसो टेक्निकल इन्डिकेटरहरूले पनि देखायो कि अब साँच्चै बियरिसको ट्रेन्डमा जान लागेको हो कि फेरि ब्याक भयो है बजार। यसमा अब म अर्को ग्यारेन्टी चाहिँ म गर्दिनँ, तर भन्नुभयो बजारमा यो कुरा आ पनि हो होइन। तर मैले चाहिँ म बारम्बार म जो सबैलाई भन्छु बुल सक्छ, तर 1-200 को करेक्सन हुँदैमा बियरिस जाँदैन भन्ने पनि त नहोला नि फेरि। हजुर यो बियरिस जाने कुरा हुन्छ जसरी एउटा हरेक कुरा अब अहिले आधारहरू छन् नि त सर, कुनै पनि कुरालाई आधारले सपोर्ट गर्छ। अब भनेपछि पोजिटिभ रहन्छ मार्केट होइन, पोजिटिभ रहनुपर्छ। यसका 2-3टा कारण छन्। एउटा के छ भनेदेखि जसरी अहिले पछिल्लो आवरमा एनआरबीले त्यो जारी गरिदियो,
अब एनआरबीको रिभिजन पनि आउनेवाला छ मौद्रिक नीतिको जुन त्यो आउँदाखेरि अब 4-12को क्या परिमार्जन हुन्छ कि भन्ने जनताहरूलाई एकदमै ठुलो होप छ र केही हुन्छ कि भनेर 2-4वटा मिडियाहरूले न्युज पनि छापेका छन्। अब त्यसमा के छ कतिको छ त्यो लेमलेस हो, त्यो हो भने त्यो मिडियाहरूको गैर जिम्मेवारीपन होला होइन। नत्र यो न्युज आएको छ एउटा यसले पनि हाम्रो लगानीकर्ताहरूलाई के छ अलिकति एउटा पोजिटिभ सेन्टिमेन्ट दिएको छ। अनि बोनस सिजन पनि अब अहिले चलिरहेछ। मेन कुरा भनेको मार्केटले कन्फिडेन्स एउटा के गर्यो गेन गरिसक्यो होइन। अनि त्यसपछि अब एउटा चुनावको कुरा अब पहिल्यैदेखि चुनावको समयमा होइन मार्केट अब बढ्ने भन्ने छ अब बोनस डिभिडेन्ड हरेक कुराले गर्दाखेरि चाहिँ अहिले ट्रेन्डले पनि सपोर्ट गरे। अब केही माइनर करेक्सन मिनिमल करेक्सनहरू आउनु भनेको मार्केटमा थियो तर ठुलो मात्रामा नहोला मार्केटमा जसरी ठुलो मार्केटमा मात्रामा गिरावट पोइन्टको वाइजमा भन्दा पनि जसरी भने बियरिसै भन्ने चाहिँ लागिहाल्ने स्थिति अहिले पक्कै पनि 700 अङ्क घटेको कारणले गर्दाखेरि चाहिँ छोटो समयमा हो कि के हो यसपालिको बियरिस चाहिँ चाँडै सक्यो कि के हो भन्नेहरू पनि थिए कि हजुर बुलिस चाहिँ अब किन नहुन त अब टेक्निकल इन्डिकेटर्सहरूले बार उहाँलाई फल्ट गराइरहेको हुन्छ होइन। अब 3000बाट 3200बाट झऱ्यो अब यो डाइजेस्ट गर्छ। मेन कुरा 4-12लाई डाइजेसनको कुरा आयो त्यो टाइममा होइन। अनि 3000बाट फर्किन्छ मार्केट 200 अङ्कको करेक्सनलाई 4-12ले मजाले डाइजेस्ट गर्छ भने तर त्यहाँ एक्सपेक्टेड सप्लाई आएन। नआइसकेपछि टेक्निकल इन्डिकेटरले के गर्छ भनेदेखि एउटा होइन अब हरेक कुरामा नजाउँ होइन तर सुरुमा त म ग्यारेन्टी नै गरिदिन्छु 3200 हुँदा त जो टेक्निकल एनालिस्टले पनि 2400 आउँछ मार्केट 2450को हाराहारीमा आउँछ भनेर कसैले पनि त्यो देखाउन पनि देखाउँदैन सर। त्यो कसैले देखाउनु हुन्छ त्यस्तो भन्नुभएको रहेछ भने अब उहाँले एकदमै राम्रो जान्नु हुँदो रहेछ भन्छु म। त्यसमा के भन्दैन किनभने देखिँदैन सर होइन एक्सपेक्टेड करेक्सनहरू। अनि त्यो सप्लाई थेक्न सकेन नि त बजारले। अनि त्यो भइसकेपछि बजार अब त्यसो अब बजार पोजिटिभ तर्फ जानेमा विश्वस्त हुनुहुन्छ यहाँ? अब म मेरो हिसाबले त अब मलाई त्यही लागिरहेछ किनभने यो अरू होइन स्पेसल्ली हिजो अस्तिको मार्केटले चाहिँ केही अब पोजिटिभ हुनसक्छ। अब करेक्सन त आउला सधैँ बढिरहँदैन होइन तर त्यत्रो मेगा करेक्सन त्यो आउँदैन र अल टाइम हाईतर्फ पनि अब यदि बजारप्रति हेर्ने दृष्टिकोण होइन नियामक निकायहरूको एकदम पोजिटिभ हुन्छ उहाँहरूले त्यही अनुसारले आफूहरूले एक्सन लिनुहुन्छ। अनि त्यसपछि मार्केटमा यही अनुसारले इन्क्लुड गराउन सकिन्छ सबैजनालाई भयो भनेदेखि बजार अल टाइम हाईभन्दा पनि माथि। हस् ग्लोबल टेलिभिजनको सर्ट टकमा यहाँले समय दिनुभयो। बजारमा रहेका विकृतिहरू नियामक निकायले गर्नुपर्ने काम कारबाहीहरू र नयाँ लगानीकर्ताले गर्नुपर्ने कुराहरू के भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। यहाँलाई धन्यवाद। हस् थ्याङ्क यू सो मच। दर्शक सेयर टकमा आज हामीले कुरा गऱ्यौँ युवा लगानीकर्ता आदित्य शिवाकोटीज्यूसँग। यो मार्केटमा 4वटा पक्षहरू रहेका छन् है। यी 4वटा पक्षहरू जिम्मेवार हुन जरुरी रहेको छ र यो जिम्मेवारीपना हरेकले वहन गर्न जरुरी छ। आम लगानीकर्ताहरूले पनि अलिकति बुझेर सोचेर लगानी गर्न जरुरी छ। अल्टिमेटली हामी लगानी गरेपछि रिटर्न खोज्छौँ त्यो खोज्नु जायज छ तर यो रिटर्न खोज्दै गर्दाखेरि हामी पनि जिम्मेवारीपूर्वक लागेको छौँ कि छैनौँ त भन्ने पनि मूल सवाल हुन सक्छ। अन्य कुनै व्यक्तिका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।